साथीहरु तपाईहरुले पनि कक्षा 12 को मौका परीक्षा दिनु भएको छ रिजल्ट पनि प्रकाशित भइसकेको छ रिजल्ट पनि चेक गरिसक्नु भएको छ र त्यो मार्क्स चित्त नबुझेर तपाईले रिटोटलिङ गर्नु भएको छ भने रिटोटलिङको रिजल्ट पनि हिजो मंसिर 15 गते प्रकाशित भइसकेको छ र तपाईले पनि आफ्नो रिजल्ट चाहिँ सजिलैसँग चेक गर्न सक्नुहुनेछ त्यसका लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नु होला जस्तै मैले यहाँ क्रोम ब्राउजर ओपन गरे र साथीहरु ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा गएर neb.gov.np लेखेर चाहिँ सर्च गरिदिनु होला र साथीहरु यस्तो प्रकारले सर्च गरिसकेपछि तपाईहरु चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटमा आउनुहुनेछ र त्यसैगरी यो डिभाइस क्यान नट रिड पीडीएफ फाइल भन्ने यस्तो देखाउनुहुन्छ र यो चाहिँ लेटेस्ट जुन पीडीएफ फाइलहरु रहेको छन् त्यो चाहिँ तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ नभए तपाईले यसलाई क्रस गरेर थोरै स्क्रोल गर्नु होला र साथीहरु थोरै स्क्रोल गरिसकेपछि मुनितिर तपाईले यहाँ सूचना तथा सञ्चार भन्ने देख्न सक्नुहुन्छ र प्रथममा तपाईले देख्न सक्नुहुन्छ कक्षा 12 को मौका परीक्षा पूरक परीक्षाको पुनर्गयन नतिजा प्रकाशन सम्बन्धी सूचना भनिरहेको छ रिटोटलिङ सम्बन्धीको सूचना रहेको छ यसमा तपाईले एकपल्ट क्लिक गरिदिनु होला र साथीहरु यसमा क्लिक गरिसकेपछि तपाईले नेक्स्ट पेजमा जानुहुनेछ र साथीहरु नेक्स्टमा पेजमा गइसकेपछि यो चाहिँ हिजो 15 गते चाहिँ प्रकाशित भएको साथीहरु मेरो चाहिँ अलिकति ढिला भएको छ सो तपाईले चेक गर्न चाहनुहुन्छ भने यहाँतिर सम्बन्धित फाइल डाउनलोड गर्नको लागि भनिरहेको छ कक्षा 12 मौका परीक्षा मंसिर 15 गते यसको फाइल रहेको छ यो फाइल चाहिँ पीडीएफ फाइलमा दिइरहेको हुन्छ र यसलाई डाउनलोड गर्नको लागि यहाँतिर तपाईले क्लाउड दिइरहेको छ क्लाउडमा तपाईले एकपल्ट यसरी क्लिक गर्नु होला साथीहरु यो चाहिँ मैले डाउनलोड गरिसकेको छु डाउनलोड कम्प्लिट भइसकेपछि साइटमा अथवा टपमा रहेको 3 डटमा तपाईले एकपल्ट यसरी क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँ डाउनलोड फाइल भन्ने अप्सन रहेको छ डाउनलोड फाइलमा क्लिक गरिसकेपछि यहाँतिर तपाईले नोटिस देख्न सक्नुहुन्छ यो नोटिसलाई तपाईले एकपल्ट यसरी क्लिक गर्नु होला र साथीहरु क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर कक्षा 12 मौका परीक्षाको पुनर्गयन नतिजा प्रकाशन सम्बन्धी सूचना रहेको छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 82 साल असोज 7 र 8 गते सञ्चालित कक्षा 12 को मौका परीक्षा नतिजा चित्त नबुझी पुनर्गयको लागि निवेदन दिएका विद्यार्थीहरूको पुनर्गयन नतिजा उत्तर पुस्तिका पुनर्गय समितिको मिति यतिले भएको छ भनेर दिइरहेको छ यसलाई तपाईले पुरा पढ्नु होला र जति पनि यहाँ चाहिँ जुन विद्यार्थीहरूले चाहिँ रिटोटलिङ हाल्नु भएको छ उहाँहरुको चाहिँ यो चाहिँ रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ सम्भवतः यो फर्स्ट लट पनि हुन सक्छ सेकेन्ड लट पनि हुन सक्छ यसमा कुनै लट भनेर चाहिँ दिएको छैन है र यहाँ चाहिँ जतिको परिवर्तन जसले चाहिँ मार्क्स चित्त नबुझेर गर्नु भएको छ र उहाँहरुको चाहिँ केही चेन्जेस आएको छ भने त्यो चेन्जेसको मात्र रिजल्ट प्रकाशित भएको छ र जति पनि चेन्जेस भएको छैन उहाँहरुको रिजल्ट प्रकाशित भएको छैन उहाँहरुको यथावतै रहेको छ भनेर दिइरहेको छ सब्जेक्ट र विषय सिम्बल कोडहरु दिइरहेको छ र त्यसैगरी मुनितिर तपाईले यहाँ अरु यो पेजलाई चाहिँ तपाईले पूरा रूपमा चाहिँ पढ्नु होला सबै विषयहरु चाहिँ सबै कुराहरु चाहिँ यसमै दिइरहेका हुन्छन् र माथि उल्लेखित विषयमा अन्य विद्यार्थी एवं उपयोग विषयमा बाहेक अन्य विषयमा निवेदन दिने कुनै पनि विद्यार्थीहरुको पुनर्गयन नतिजा परिवर्तन नभएको भनिरहेको छ यहाँ दिएको सब्जेक्ट बाहेक अन्यमा चाहिँ कुनै पनि विषयमा दिनु भएको छ भने त्यसको कुनै परिवर्तन नभएको जुन पाउनु भएको प्राप्त नम्बर रहेको छ त्यो नै यथावत रहेको छ भनेर दिइरहेको छ र त्यस्तैगरी मुनि अर्को बुदामा तपाईले पढ्न सक्नुहुनेछ पुनर्गयन नतिजाको चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने विद्यार्थीले 82/9/1 गते भित्र प्रति सब्जेक्टको 1500 बुझाइ बोर्ड प्रवेश गरी व्यवस्था शाखा कार्यालयमा सानोठिमीमा निवेदन दिनु सक्ने भनेको छ तपाईले यसमा आएको मार्क्स पनि चित्त नबुझेको छ र कपी चेक गर्न चाहनुहुन्छ भने एउटा कपी चेक गर्दाको चाहिँ 1500 पर्छ सानोठिमी कार्यालयमा चाहिँ निवेदन दिनुपर्छ भनेर यहाँ दिइरहेको छ यसमा आएको विषय जति पनि विद्यार्थीहरुको यसमा पनि चित्त नबुझेको र पुनर्गयमा आएको जुन परिवर्तन भएको छैन जतिको नि यहाँ रिजल्ट प्रकाशित भएको छैन तैपनि त्यसमा तपाईले चित्त बुझेन भने चाहिँ सानोठिमी कार्यालयमा चाहिँ गएर कपी रिचेकिङ गर्न सक्नुहुनेछ र कपी रिचेकिङको एउटा सब्जेक्टको 1500 रुपैयाँ चाहिँ यसको दस्तुर लाग्ने छ भनेर दिइरहेको छ सो यो चाहिँ सम्भवतः फर्स्ट लट पनि हुन सक्दछ यसमा कुनै उल्लेख गरिएको छैन यतिखेर चाहिँ एउटा सब्जेक्टको चाहिँ परिवर्तन नम्बर चाहिँ परिवर्तन भएको छ जसले चाहिँ चित्त नबुझेर दिनु भएको छ र उहाँहरुको मार्क्स चाहिँ चेन्ज भएको मात्र आएको छ नभएको चाहिँ यथावत नै रहनेछ तपाईले यस्तो प्रकारले आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ